Hey, what's up, people? फेरि पनि तपाईँहरू मेरो च्यानल हेर्नुहुँदैछ. च्यानलको नाम छ हेरि नै सक्नुभयो नेपाली बाबा भनेर होइन. र आज फेरि पनि तपाईँहरूको अगाडि मैले एउटा कथाको सारांशलाई प्रस्तुत गर्न जाँदैछु. अनि कथाको कथा लेख्नुहुने व्यक्तिको नाम लिलबहादुर छेत्री हुनुहुन्छ. र लिलबहादुर छेत्रीको विषयमा मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु. भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर तपाईँले उहाँको विषयमा 3-4 मिनटको भिडियोलाई तपाईँले गएर हेरिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु. अनि आजको कथाको शीर्षक छ सस्तो रगत. आउनुहोस् त हामी कथालाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो इन्ट्रोलाई हेर्नेछौँ, त्यस पछाडि हामी कथालाई सुरु गरौँ. यो कथालाई हामी सुरु गर्नुभन्दा अगाडि यस कथाका मुख्य पात्रहरू हामी सुन्न जानेछौँ. पात्र भन्दा पनि यसमा तपाईँहरूले दुई जाति अथवा पुङ जाति अनि सरकार, यो दुईवटा विषयको दुईजना मतलब दुईवटा बिचमा चाहिँ झगडा भइरहेको हुन्छ अथवा वार भइरहेको हुन्छ. पुङ जाति अनि सरकार, यो दुईवटा याद गरिदिनुहोस् तपाईँहरूले. अनि पात्रहरू चाहिँ को छ भनेदेखिलाई जोसेफ पुङ भन्ने एउटा पात्र छ. उहाँकै नाम चाहिँ गगन सिंह गगन बहादुर घले हो. उहाँकै नाम चाहिँ गगन बहादुर घले र जोसेफ पुङ चाहिँ एउटै व्यक्ति हुनुहुन्छ. दुईजना एउटै व्यक्ति हुनुहुन्छ. र अर्को व्यक्ति चाहिँ दानवीर सुबेदार भनेर भनिएको छ. दुईजना व्यक्ति, एउटाको नाम दुईवटा छ अनि एउटा पुङ जाति जो चाहिँ सरकारसँग झगडा गर्दैछ. यति कुरा तपाईँले पहिले याद गरिदिनुहोस् किनभने यो कथाले ग्याजाङगुजुङ छ कि त्यसै कारणले गर्दा तपाईँले यो चाहिँ छर्लङ्गै पाल याद गरिदिनुहोस्. पहिले पुङ जातिहरूको व्यक्तिहरू अनि उता सरकार जाति भन्नु पर्दैन, सरकार त तपाईँहरूले याद छ, गभर्मेन्ट, यी दुईजनाको बिचमा झगडा भइरहेको छ. अनि झगडा चाहिँ के विषयमा भइरहेको छ भन्दालाई पुङ जातिले चाहिँ हामीलाई आफ्नो हाम्रो राज्य दिनुहोस्, हामी चाहिँ पुङ जाति चाहिँ हामी कसैको अधीनमा बस्दैनौँ, हामी चाहिँ आफ्नै राज्य बनाएर चाहिँ हामीलाई स्वतन्त्र दिनुहोस् भनेर आफ्नो सरकारसँग झगडा गरिरहेको छ. यस कथामा यस्तो कुरा छ. ल आउनुहोस् त हामी यस कथालाई सुरु गरौँ. जोसेफ पुङ एकजना व्यक्ति भइहाल्यो, दुईवटा नाम भएको एकजना व्यक्ति भइहाल्यो, अनि अर्को व्यक्ति दानवीर सुबेदार. यी दुईजनाको बिचको गफ अथवा बातचितलाई यस कथाको रूपमा परिणत गरेर लिलबहादुरज्यूले हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ. र पहिले के हुन्छ भनेदेखिलाई जोसेफ पुङ पुङ जातिहरूको चाहिँ खोपेर चिउडामा एउटा खेत लगाइन्छ, चिन्ह लगाइन्छ, अनि शिरमा चाहिँ प्वाख लगाइन्छ, गिद्धको प्वाख लगाइन्छ पुङ जातिहरूको व्यक्तिले. र जोसेफ पुङले यो कुरा लगाएको हुन्छ र देख्ने साथ दानवीर सुबेदारले जोसेफ पुङलाई देख्ने साथ भनिहाल्छ, तिमी त पुङ होइनौ, पुङ जातको मान्छे होइनौ भनेर सँगै चिनिहाल्छ. अनि फेरि त्यो जोसेफ पुङले पनि सुबेदारलाई चिनिहाल्छ, तिमी त दानवीर सुबेदार होइनौ भनेर चाहिँ उनीहरूको बिचमा एकैछिनमा चिनाप्रति पनि भइहाल्छ. उनीहरू मानौ धेरै अगाडिदेखि भेटेको जस्तो प्रकारले उनीहरूको नाम चाहिँ उनीहरूले सायद सुनेको थिएछ. अनि यसरी उनीहरू दुईजनामा बातचित हुँदा दुईजनाले चिनेको पर्छ, दुईजना एकअर्कासँग चिनेको हुन्छ. र यिनीहरू दुईजना चाहिँ गफ गर्न चाहन्छ, बातचित गर्न चाहन्छ. दुईजना बात गर्नको लागि चाहिँ अरूले उनीहरूको कुरा नसुनोस् भनेर डरसरी एउटा झोडीमा गएर एउटा सानो झाडीको पछाडि गएर बात मार्दै गरेको हुन्छ. अनि सुबेदारले भन्छ, दानवीर सुबेदारले भन्छ, तिमी त पुङ जातिको मान्छे हो अनि तिमीले त आफूलाई मतलब सरकारको अघि सुम्पिँदाखेरि सरकारको अगाडि सरेन्डर गर्दाखेरि अन्त पुङ जातिहरूले त धेरै धेरै इनाम पायो भनेर मैले सुनेको. अब कसरी कुन चाहिँ सरेन्डर गर्दाखेरि भनेदेखिलाई चाहिँ उनीहरूको बिचमा पुङ र सरकारको बिचमा युद्ध भइरहेको हुन्छ. युद्ध हुँदाखेरि सरकारले उनीहरूलाई राज्य दिनु मान्दैन, तर पुङ जातिहरूले एकदमै झगडा गर्दाखेरि सरकारले के भन्छ भनेदेखिलाई तिमीहरूलाई म यति यति पैसा दिन्छु, यति यति मान दिन्छु, तिमीहरू चाहिँ आफ्नो माग छोडिदेऊ अनि पैसा दिन्छु भन्दाखेरि चाहिँ पुङ जातिहरूले चाहिँ आफूलाई सरेन्डर गरेर चाहिँ अनि मतलब सरकारबाट पैसा लिएर मान सम्मान लिएर चाहिँ बसेको हुन्छ. अनि त्यही सन्दर्भमा चाहिँ सुबेदारले चाहिँ अब जोसेफ पुङ अथवा गगन बहादुर घलेलाई सोध्दैछ, तिमीले पनि त्यो सरेन्डर गर्दा त धेरै पैसा पाएको होला, कति पायो के पायो भनेर सोद्धाखेरि अलिकति नखुसी भएर चाहिँ मतलब जोसेफ पुङले भन्दैछ, के को पाउँछ
पाए त केवल एउटा ज्यान, यो भिख मागेको ज्यान मात्रै मैले पाएँ भनेर भन्छ। अनि त्यसपछि फेरि सरदारले भन्छ, तिमी चाहिँ कसरी अन्त जोसेफ चाहिँ कसरी तिमी चाहिँ पुङ हुन गयौ त भनेर प्रश्न सोद्धाखेरि जोसेफले आफ्नो कथालाई बखान गर्नु थाल्छ। म पुङ भएको घटना चाहिँ उसले भन्न थाल्छ। के हुन्छ भनेदेखिलाई चाहिँ मैले भनिहालेँ सुरुवात तपाईँलाई, पुङ जाति र सरकारको बिचमा झगडा भइरहेको हुन्छ र यो गगनबहादुर घले चाहिँ गोर्खे व्यक्ति हुन्छ, वास्तवमा ऊ चाहिँ पुङ हुँदैन, ऊ चाहिँ को हुन्छ गगन सिंह घले हुन्छ र कसरी ऊ पुङ हुन पऱ्यो भन्ने कथा चाहिँ उसले अब भन्दैछ। र सरकार र पुङको विरुद्धमा झगडा बिचमा झगडा हुँदैछ र पुङ जातिहरू जहाँ बसेको छ त्यहाँ चाहिँ गोर्खाली जातिहरू पनि धेरै बसेको छ। हामी नेपाली गोर्खाली जातिहरू जहाँ पनि गएर बसेको हुन्छौँ भन्ने कुरा तपाईँले सुन्नै भएको, त्यहाँ पनि गोर्खाली जाति हुन्छ र त्यो पुङ जातिहरू सरकारसँग झगडा गर्दै सरकारसँग आफ्नो मागलाई लिन लागि धेरै युद्ध गर्दै हुन्छ र त्यो पुङ जातिहरू चाहिँ घरिघरि जुन चाहिँ गगनबहादुर बसेको घरमा आउँदै त्यहाँको व्यक्तिहरूलाई हामी पुङमा तिमीहरू सामेल हो, तिमीहरू पनि पुङ जातिकै क्षेत्र पर्छ, तिमीहरू पनि पुङ जाति नै एक प्रकारमा औ तिमीहरू पनि हाम्रो पुङमा सामेल हुवा भनेर धेरै त्यो पुङहरूले फकाउने गर्छ। अथवा जसको घरमा मरद छैन उनीहरू घरलाई लुटेर पिटेर सबै पैसा खानेकुराहरू लिएर पनि जान्छ पुङ जातिको मान्छेहरूले। यसरी हुँदाखेरि गगनबहादुर पहिले त ऊ पुङ हुन मान्दैन, ऊ राति एकदम 2 बजीपछि मात्रै सुत्छ किनभने राति पुङहरू आउँछ, मेरो श्रीमती मेरो नानीहरूलाई हानि गर्छ भन्ने कारण डरले ऊ चाहिँ राति 2 बजी मात्रै सुत्छ। धेरैपल्ट पुङहरूले उसलाई आएर फकाउँदाखेरि उसले मान्दैन, तर एक साँझको बेलुका ऊ बसिरहेको हुन्छ, उसले दैलोबाट चियाएर हेरिरहेको हुन्छ, गगनबहादुरले अथवा जोसेफ पुङले हेरिरहेको हुन्छ। ऊ त्यति बेला जस्तै पुङ पुङ भएको हुँदैन, यति बेला ऊ गोर्खा नै हुन्छ, घले नै हुन्छ। उसले दैलोमा चियाएर यसरी हेर्दाखेरि 4 पुङ आउँछ पराबाट दौडेर, 2 हातमा चुप्पी हुन्छ र 2 हातमा पेस्तोल हुन्छ र सिधै उनीहरू आउँछ र गगनबहादुरको घलेको घरभित्र पस्छ। अनि पसेर के भन्छ भनेदेखिलाई, अब चाहिँ तिमी हाम्रो दलमा सामेल हुनुपर्छ, अब हाम्रो सरकारसँग ठुलो झगडा हुन थाल्यो, हाम्रो हिजो मात्र हाम्रो एकजना ठुलो साहेब मर्न भयो, अब हाम्रो चाहिँ पुरा झगडा चम्कियो, अब हामीलाई मान्छेको आवश्यक छ, तिमी हाम्रोपट्टि लाग्छ भने लाग, नत्र भने तिम्रो परिवार हामी सबै मारिदिन्छौँ भनेर चाहिँ गगनबहादुरलाई यसरी पुङहरूले भन्छ। यसरी भन्दाखेरि गगनबहादुर आफ्नो परिवारको मायाले ऊ पुङ हुन बाध्यता बन्छ। अनि बाध्यता हुँदाखेरि उसले भन्छ, त्यसो भए मेरो परिवारलाई चाहिँ कसले हेर्छ भन्दाखेरि पुङ जातिले भन्छ, तिमी तिम्रो परिवार तिम्रो नानी श्रीमती नानीको चिन्ता नगर, त्यो सबै हामी हेर्छौँ, तिमीलाई थाहा छ हामी चाहिँ जवानको पक्का मान्छेहरू पुङ जाति चाहिँ भनेर यसरी भन्दाखेरि गगनबहादुरले मुख खोलेर त केही पनि भन्न सक्दैन, तर मनमा नै भन्छ, हो तिमीहरू जवानको पक्का हुन्छौ तर तिमीहरू एकदमै निर्दय पनि हुन्छौ भनेर उसले मनमा नै भन्छ, तर बाहिर उसले भन्न सक्दैन र यसरी ऊ पुङ हुन बाध्य भन्छ। र यसरी ऊ पुङ भएपछि अब झगडा हुँदैछ त उनीहरूको बिचमा, पुङ र सरकारको बिचमा झगडा हुँदाखेरि एक दिन उनीहरू पहाडको चुच्चोमा गएर चाहिँ धेरै पुङ अनि साथै धेरै गोर्खाली जातिहरू पनि त्यहाँ बसिरहेको हुन्छ। अनि सरकारले उनीहरूलाई मार्नको लागि चाहिँ यो कथा चाहिँ उसले भन्दैछ, जोसेफ पुङले चाहिँ सुबेदारलाई भन्दैछ। अनि एक दिन चाहिँ उनीहरू पहाडमा बसिरहेको बेलामा चाहिँ सरकारले मान्छे पुलिसहरू पठाउँछ, आर्मीहरू पठाउँछ र उनीहरू माथि हुन्छ, पुङहरू र तपाईँ गोर्खाहरू माथि हुन्छ, उनीहरूले तल सरकारको मान्छेहरूलाई सबलाई मेसिन गनको फायर गर्छ, त्यो मेसिन गन पनि उनीहरूले लुटेर नै ल्याएको हुन्छ सरकारकै मान्छेहरूबाट, अनि लुटेर आएको हुन्छ तल परेकोले गर्दा उनीहरूले सब सप्लाई मारिदिन्छ, धेरै सरो मार्छ सप्लाई भन्दा पनि, र धेरै जस्तो फर्केर अब कति चाहिँ भाग्छ त्यहाँबाट सरकारको मान्छेहरू भाग्छ अनि धेरै मर्छ। अनि सबै सरकारको मान्छे गएपछि त्यो लासलाई चेक गर्नको लागि अन्त जोसेफ पुङ अथवा गगनबहादुर घले अनि साथै उसको केही आर्मी साथीहरू अथवा पुङ साथीहरू अनि गोर्खे साथीहरू तल गएर हेर्दाखेरि सरकारको मान्छेहरू ल तहस नहस खुनेखुन भएर बगिरहेको हुन्छ। र यसरी बगिरहेको हुँदाखेरि जोसेफ पुङले अथवा गगन सिंह बहादुर गगनबहादुरले त्यो लासलाई उठाएर हेर्दाखेरि त त्यो लास पनि उसकै गोर्खाली दाजुभाइहरूको हुन्छ र उसले त्यो लासलाई हेर्दाखेरि त आफ्नै गाउँको अथवा आफ्नै जातको दाजुभाइलाई देखेर उसको मन धेरै दुख्छ। उसले सोच्छ,
यो व्यक्तिहरूले यो अब मतलब यो मर्ने व्यक्तिहरूले कहाँबाट विदेशबाट फौजी हुनको लागि अत्तालिएर हाम्रो गोर्खा जातिहरूको मान्छेहरू धेरै धेरै विदेशमा आर्मी हुन जान्छ नि त होइन, मुङलान पस्छ कसै कहाँ पस्छ आर्मी हुनको लागि, आफ्नो बाबुआमाको सपना साकार गर्नको लागि, आफ्नो श्रीमतीको सपना साकार गर्नको लागि, आफ्नो परिवार पाल्नको लागि, छोराछोरी पाल्नको लागि कहाँ गएर अब फौजमा भर्ती भएको हुन्छ। र उसले त्यही सोच्छ बिचाराले आफ्नो गाउँठाउँमा सम्मान राख्नको लागि फौजमा आएको थियो, तर आज गोर्खाले केही हातबाट गोर्खे मऱ्यो भने उसको मनमा पनि लाग्छ तर उसले केही गर्नु सक्दैन, किनभने ऊ पनि बाध्यमा परेको छ, ऊ पनि बाध्यमा परेको छ, सरकारको ऊ बन्धमा छ भने ऊ पुङ जातिको बन्धनमा छ। यहाँनिर व्यङ्ग्य हान्दै अझै भन्छ अहिलेको समाजमा यस्तै भइरहेको छ, जो सानो वर्गको मानिस छ उनीहरूलाई ठुलो वर्गको मानिसहरूले हेपिरहेको छ, यसरी नै गोर्खे जातिहरू सिधा सादा लाटो छ तर एकदमै आँटिलो छ, त्यसै कारणले गर्दा हामी गोर्खे जाति कम्ती पनि छ, त्यसै कारणले गर्दा हामीलाई धेरै जातको मान्छेहरूले धेरै ठुल्ठुला मानिसहरूले हेपेर हाम्रो रगत यसरी अब भनौँ गोर्खाकै रगत, उताबाट पनि गोर्खाकै रगत, यताबाट पनि गोर्खाकै रगत चाहिँ पानीभन्दा बेसी चाहिँ हाम्रो गोर्खाली जातिको रगत चाहिँ बगाइरहेको छ, जसको चाहिँ कुनै मूल्य नै छैन अहिलेको जमानामा, यसरी भनेर चाहिँ गगन बहादुर घलेले भन्दैछ सुबेदारलाई। अनि अझै के भन्छ भनेदेखिलाई चाहिँ यसरी हुँदै गर्दाखेरि अब चाहिँ बिस्तारै हाम्रो झगडा सरकारसँग झगडा हुँदै हुँदा हुँदा सरकारले हाम्रो अगाडि प्रस्ताव राख्यो, तिमीहरू चाहिँ अब यस्तो यस्तो गर्यो भने यस्तो यस्तो अब तिमीहरूले सरेन्डर गर्यो भने तिमीहरूले आत्मसमर्पण गर्यो भनेदेखिलाई चाहिँ हामी तिमीलाई यति यति पैसा दिन्छौँ, हामीले पैसा दिएपछि तिमीहरू चाहिँ के भन्छ यो आन्दोलन तिमीहरूले नगर भनेर भन्छ। यति भनेपछि के हुन्छ भनेदेखिलाई चाहिँ सबैजना व्यक्तिहरूले पुङ जातिले सरेन्डर गर्छ, र सरेन्डर गर्दा चाहिँ के हुन्छ भनेदेखिलाई पुङ जातिले चाहँदैन कि हामीसँग चाहिँ गोर्खा जाति मिलेर लडेको थियो, यत्रो दिनसम्म हामी लड्यौँ सरकारसँग, हामी यत्रो दिनसम्म लड्यौँ तर गोर्खे जातिको नाम अघि आउनु हुँदैन, हामी पुङ जातिले मात्र यत्रोसम्म सरकारलाई हल्लाएको हो भन्ने चाहिँ पुङ जातिले हुनुपर्छ भनेर सबै गोर्खे दाजुभाइहरूलाई पुङ जातिले लगेर एउटा कुनामा लगेर मारिदिन्छ। तर के हुन्छ भनेदेखिलाई यो गगन बहादुरले चाहिँ आफ्नो मतलब परिवारलाई सम्झेर एकदमै जो मतलब भिख माग्छ, मलाई चाहिँ बरु पुङ नै बनाइदियो पुङ जाति नै भनेर भनिदियो तर मलाई नमारा, मेरो परिवार छ, मेरो नानी छ, मेरो श्रीमती छ भन्दा चाहिँ भिख माग्दाखेरि चाहिँ उसलाई चाहिँ अब गगन बहादुर घलेबाट चाहिँ उसलाई चाहिँ के बनायो जोसे पुङ बनाएर उसको चिउँडामा खेत लगाइदियो, अनि पङ गिद्धको पङ्कहरू उसको टाउकोमा लगाइदिएर तिमी चाहिँ अब चाहिँ गोर्खे तिमीले भन्नु पाउँदैनौ, तिमी चाहिँ को भयो अब गगन बहादुर घलेबाट चाहिँ तिमी अब जोसे पुङ भयो भनेर उसलाई पुङ बनाएर छोडिदिएको हुन्छ। र यसरी ऊ चाहिँ गगन सिंह बहादुरबाट चाहिँ गगन बहादुरबाट चाहिँ आज जोसे पुङ भएको छ। र यति भन्दाखेरि फेरि सुबेदारले भन्छ यति बेला के भन्छ भनेदेखिलाई चाहिँ अनि तिमीले तिम्रो परिवारलाई अहिले भेटायौ त भनेर भन्दाखेरि जोसे पुङले दुःख मान्दै भन्छ परिवारलाई भेटाएको त छैन तर म खोजिरहेको छु, त्यसै कारणले गर्दा अहिलेसम्म म पुङ भएर बाँचिरहेको छु, नत्र त म कहिले कि कसैलाई मारिसक्थेँ कि त आफै मरिसक्थेँ, परिवारकै मायाले पुङ भएर पनि बाँचिरहेको छु भनेर भन्छ। र यसरी भन्छ दुईजना अब दुईजनाको बिचमा अझै कुरा हुँदैछ, अब अहिले चाहिँ गोर्खाली जातिको रगत यति सस्तो छ, हरेक देशका मान्छेहरूले गोर्खाली जातिलाई रुचाउँछ र लगेर एकदमै बोर्डहरू फाइट भएको अगाडि लगाएर राखिदिन्छ केही चन्द पैसाको लागि, र उनीहरूको खुन बग्दाखेरि कसैलाई केही फरक नै पर्दैन किनभने उनीहरू त उनीहरूको जातिको मान्छे होइन, फेरि हाम्रो गोर्खाली जाति चाहिँ सिधा लाटा भएर सबैसँग मिल्छ सबैसँग घुलमिल गरेर बस्न जानेको छ, र यसै गरेर उनीहरूले आफ्नो खुनलाई चाहिँ एउटा बेमूल्य सस्तो रगत जस जुन चाहिँ रगतको दाम चाहिँ पानीको भन्दा कम्ती भएको जस्तो प्रकारले हाम्रो दाजुभाइ गोर्खा जवानले चाहिँ रगत बगाइरहेको छ भन्ने यस कथाले हामीलाई भन्छ। र यस कथाले मेन उद्देश्य दिन चाहेको मेन सन्देश दिन चाहेको चाहिँ के छ भनेदेखिलाई आजको जमानामा गोर्खाली जातिमा मात्र होइन हाम्रो समाजमा पनि ठुलो जातिले सानो जातिलाई हेपिरहेको छ, धनीले जसरी ठुल्ठुला मानिसहरूले पुङहरूले गोर्खालीलाई हेप्यो नि त्यस्तै प्रकारले ठुलो ठुला जातिको मान्छेहरूले अरू जातिको मानिसलाई हेपिरहेको छ, धनीले गरिबलाई हेपिरहेको छ, जात जातमा मान्छे छुट्याइरहेको छ, र
गोर्खाली जातिहरूको विषयमा के भन्छ भनेलाई गोर्खाली जाति चाहिँ आज बेफाइदामै अरूको लागि नै मरिरहेको छ, आफ्नो देशको लागि भन्दा पनि अरू देशको लागि मरिरहेको छ। किनकि हामी गोर्खाली चाहिँ खालि बाहिर जानु सोच्छौँ, तर वास्तवमा हामी आफ्नै गाउँठाउँ बसेर गाउँ समाज हाम्रै जातिलाई दरो पारौँ भनेर उहाँले लीलबहादुर छेत्रीज्यूले चाहिँ सन्देश दिन चाहेको यस पाठबाट। र यस पाठबाट सोधिने प्रश्न चाहिँ मुख्य प्रश्न चाहिँ के छ भनेदेखिलाई गगनबहादुर घले चाहिँ कसरी चाहिँ जोसेपुङ भयो भनेर तपाईँहरूलाई मुख्य प्रश्न सोधिन्छ। तपाईँहरूले अब लामो आयो भने तपाईँहरूले लेन्दी प्रकारले लेख्नुपर्ने हुन्छ, अब कम्ती मार्क्सको आयो भने चाहिँ तपाईँहरूले छोटो लेख्नुपर्ने हुन्छ। छोटोमा तपाईँले कसरी लेख्नुहोस् भनेदेखिलाई परिवारको मायाले अनि पुङले जबरजस्ती परिवारको परिवारलाई मारिदिन्छु भनेर भन्दाखेरि परिवारको मायाले गर्दाखेरि ऊ पुङ हुन अथवा जोसेपुङ हुन कर्तव्य भयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। अनि पाँच मार्क्समा तपाईँलाई सोध्यो भने तपाईँले डल्लै कथालाई तपाईँले स्पष्ट गरेर अथवा सुरुदेखि कसरी उसलाई बाध्य बनायो अनि कसरी उसलाई लासमा मार्नु खोज्दा उसले भिख मागेर आफ्नो ज्यानलाई बचाएर ऊ जोसेपुङ भयो, यो डल्लै तपाईँले लेख्नुपर्ने हुन्छ। र अर्को प्रश्न चाहिँ के छ भनेदेखिलाई जोसेपुङलाई चाहिँ दानवीर सुबेदारले चाहिँ कसरी चिन्यो भनेर प्रश्न सोधिन्छ। कसरी चिन्यो भनेदेखिलाई उसको चाहिँ चिउडामा खेत थियो अनि टाउकोमा चाहिँ भनौँ टाउकोमा चाहिँ गिद्धको प्वाँख लगाइएको थियो। त्यसै कारणले गर्दाखेरि सुबेदारले चाहिँ जोसेपुङलाई चिनिहाल्यो देख्ने बित्तिकै भनेर भन्छ। र अर्को प्रश्न के आउँछ भने जोसेपुङ चाहिँ अहिलेसम्म किन बाँचिरहेको छ पुङ भएर भन्दाखेरि प्रश्न आउँछ। र यो प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। जोसेपुङ चाहिँ पुङ भएर पनि अहिले चाहिँ परिवारलाई खोज्ने आशामा परिवारलाई भेटाउने आशामा चाहिँ ऊ चाहिँ पुङ भएर पनि बाँचिरहेको छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। लौ त साथीहरू, आजको कथा यहीँसम्म थियो। तपाईँहरूले बुझ्नुभयो भने आशा राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू।